तपाईहरुको माझमा 14 महाधिवेशनको निर्वाचनको प्रथम चरणको निर्वाचनमा दोस्रो उसमा आयो 50% कसैको पनि आएन र दोस्रो चरणको निर्वाचनमा म हामी पुगेका छौँ। यो 14 महाधिवेशनको यस ऐतिहासिक अवसरमा सबभन्दा पहिले त म श्रद्धेय जननायक बिपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, तपाईँको गिरिजाप्रसाद कोइराला, ऋषिप्रसाद भट्टराई, मन नारायण निधि उहाँहरूलाई, सुशील कोइराला उहाँहरूलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु। राजनीति गर्ने व्यक्तिमा मूल्य र मान्यता भन्ने कुरामा म अत्यन्त विश्वास गर्छु। मूल्य नैतिकता गुमाएपछि राजनीति सम्भव हुँदैन भन्ने कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। महाधिवेशनका प्रतिनिधिहरू आफै नेता हुन् नेपाली कङ्ग्रेसका। उहाँहरूले जुन भोट दिनुहुन्छ आज दोस्रो चरणको मतदान जुन हुँदै हुन गइरहेको छ अहिले 3:30 बजेदेखि, त्यो 3:30 बजेको उसमा उहाँहरूले आफ्नो मनको अन्तरात्माले विवेक प्रयोग गरेर मतदान गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छ र त्यो एक मतले नेपालको भविष्य हामी परिवर्तन गर्न सक्छौँ भन्ने विश्वास लिएको छु। त्यसकारण म महाधिवेशन प्रतिनिधिज्यूहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, भोट हाल्दाखेरि गुट उपगुट भाग भण्डा सबैलाई बिर्सेर आफ्नो विवेक प्रयोग गर्नुहोस् र आफ्नो मनको अन्तरात्माले के भन्छ त्यो कुरा माने भोटमा प्रतिबिम्बित गर्नुहोस् भन्ने कुरा राख्न चाहन्छु। म नेपाली कङ्ग्रेसको समग्र जीवनमा परिवर्तन र सुधार गर्ने प्रतिज्ञा गरिरहेको छु र व्यवस्थित नेपाली कङ्ग्रेसभित्र जुन अव्यवस्थाको चाङ लागेको छ त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रयास पक्कै पनि गर्छु। हिजै तपाईँ साथीहरूले हेर्नुभयो होला निर्वाचनको बेलामा भएका घटनाहरू मैले भनिरहनु पर्ने आवश्यकता म देख्दिनँ। मैले आजसम्म रूपान्तरण र पुनर्जागरणका कुरा गरेर आइरहेका छु यो 4-5 वर्षदेखि। त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने मैले सोच बनाएको छु र हाम्रो टिम जुन छ त्यसले त्यसमा पक्कै पनि हामी मिलेर काम गर्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। म मेरो देश, नेपाली जनता, लोकतन्त्रलाई को सुनिश्चित भविष्य र आउने पुस्ताको सुखद जीवनको लागि सम्पूर्ण जीवन समर्पण गर्न पनि चाहन्छु र अन्तमा यस निर्वाचनमा साथीहरूले भरोसा गरेर मलाई जुन माया गर्नुभयो, जुन भोट दिनुभयो त्यसको लागि म कृतज्ञता उहाँहरूप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र महाधिवेशनको यो आज हुने उसबाट जुनसुकै रिजल्ट आयो भने पनि, परिणाम जुनसुकै आए पनि म त्यसलाई सहर्ष स्वीकार गर्छु र बृहत्तर नेपाली कङ्ग्रेसभित्र बृहत्तर एकताको प्रयास मेरो निरन्तर रहिरहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। र मलाई पक्कै पनि विश्वास छ यो दोस्रो चरणको निर्वाचनमा मेरो विजय हुन्छ भन्ने कुरामा मेरो विश्वास छ। आइसक्यो आइसक्यो
को होला हैन साथीहरु अब खासै छोटो छोटो मा केही प्रश्न त्यस विषयमा उहाँले नजाउँ अहिले काम गरेर जान्छु है त अब यसमा यस उहाँले के यसो गर्नुहुन्छ चुनावमा जानेछ होइन अहिले निर्वाचनमा भन्दिनँ होइन तपाईँहरू कन्ट्रोभर्सियल कुराहरू मात्रै उठाउन खोज्नुहुन्छ होइन हामी त यो आन्तरिक लोकतन्त्र हो स्वस्थ प्रतिस्पर्धामा हामी विश्वास गर्छौँ त कसले कसलाई सपोर्ट गर्यो भन्ने कुरा इम्पोर्टेन्ट होइन त्यसैले मैले भनेको महाधिवेशन प्रतिनिधिहरूले विवेक प्रयोग गर्नुहुनेछ र अन्तरात्माको आवाज त्यहाँ झल्काउनु हुनेछ भन्ने विश्वास ल धन्यवाद तपाईँले कसरी थाहा पाउनुभयो साथ दिनुभएको छैन भनेर मलाई ब्लेसिङ छ उहाँ Thank you.